गर्ने विद्यार्थीहरू पनि भर्ना हुन पाउनेछन्। मोडर्न प्र्याक्टिकल ल्याब साथै प्रोजेक्टरको माध्यमद्वारा कक्षा सञ्चालन गरिने र वैशाख महिनाभित्र भर्ना हुने विद्यार्थीहरूलाई भर्ना शुल्कमा 50% छुटको व्यवस्था। हरेक विद्यार्थी स्वरोजगार, उज्जवल भविष्य निर्माण, 100% जब प्लेसमेन्टको एउटै आधार। बुटवल टेक्निकल कलेज, बुटवल 3 गोल पार्क, बहुमुखी क्याम्पसको ठीक अगाडि आर्मी क्याम्पको साइडमा। मोबाइल 9857 26 291, 9821 43 50 57, 9857 31 854। सर्वसाधारणका लागि अत्यन्तै जरुरी सूचना। अहिले विश्वभरि महामारीको रूपले फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणको उच्च जोखिमले देश नै संकटमा परेको अवस्था रहेकोले सरकारले लगाएको लकडाउनको नियमलाई आत्मसात गर्दै सबैले यसको पालना गरौं। लकडाउन नै अहिलेको सुरक्षा हो। कोरोना भाइरसबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। अति आवश्यक काम बाहेक बाहिर ननिस्कौं। सकभर घरमै बसौं। घर बाहिर निस्किँदा 2 मिटरको दूरी कायम गरौं। नियमित साबुन पानीले हात मिची धोऊ। खोक्दा हाछ्यौं गर्दा नाक मुख छोप्ने गरौं। धेरै भिडभाड हुने ठाउँमा नजाऊ। नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमण भएको आशंका लागेको खण्डमा तुरुन्तै स्थानीय स्वास्थ्य संस्था वा विजयनगर गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा लैजाने काम गरौं। अनुरोधक विजयनगर गाउँ कार्यपालिकाको कार्यालय खुरहुरिया र इलाका प्रहरी कार्यालय गणेशपुर कपिलवस्तु। आमाले पिँढीमा सुन्जाएको रेडियोमा विजयनगर एफएम। बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत समाचार सत्य विजयनगर एफएम सुन्न गछमारी हत्या, गछमारी हत्या। सूचना, संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। नमस्कार, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 6:35 बजेको विजयनगर खबरमा प्रभात न्यौपानीको हार्दिक स्वागत छ। यो खबर एफएम ब्यान्डको 100.7 मेगाहर्जसँगै सामुदायिक रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। खबरको सुरु गरौँ यस प्रसारणमा हुने खबरका मुख्य शीर्षकहरूबाट। बहादुरगञ्जमा 1 लाख बढीको कुखुरा नष्ट, महामारीको चपेटामा परेका 91 घर परिवारलाई राहत वितरण, कपिलवस्तु अस्पताललाई 3 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदान। प्रदेश 5 मा कोरोना संक्रमितको संख्या 2787 पुग्यो, देशभर संक्रमितको संख्या 10,000 नाग्यो। झण्डै 2 वर्षपछि प्रतिनिधि सभामा नागरिकता विधेयक पेश। मेची नाकाबाट निर्यात खुकुलो भन्दै नेपाल एयरलाइन्सद्वारा साउदी अरबमा चार्टर उडान, थाइल्याण्डबाट 335 जनाको उद्धार, एमसीसीको विरोध स्वरूप काठमाडौँमा पर्दछन्। बाँकीमा भएको कार दुर्घटनामा 2 जनाको मृत्यु, रामदेवको पतञ्जलिले बनाएको कोरोनाको औषधि प्रयोगमा रोक, विश्वभरमा कोरोना संक्रमितको संख्या 93,45,000 पुग्यो, 4,78,000 बढीको मृत्यु र रुद्राक्षको बिरुवा रोपेर ओलम्पिक दिवस मनाइयो।
नमस्कार है काका काकी। नमस्कार बाबु। होइन के गफ गर्दै हुनुहुन्छ? हेर्नुहोस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। होइन कुरो के हो बाबु? हो नि काकी, संक्रमित व्यक्तिले खोक्दा वा हाछ्यु गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ। आत्तिनु भएन, तर सचेत हुनु पर्यो काकी। अनि बाबु, यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन्? ल सुन्नुहोस् काकी, यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। ए, अनि बाबु यसबाट कसरी बच्न सकिन्छ त? यसबाट बच्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने के काकी। आँखा, नाक र मुख नछुने, साबुन पानीले बारम्बार हात धुने, एक आपसमा जुठो नखाने, हात नमिलाउने, बरु नमस्कार गर्ने, माछा मासु खानै परे राम्ररी पकाएर मात्रै खानुपर्छ काकी। अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने, घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने। अनि यो रोग लागे के गर्ने त बाबु? सुन्नुहोस् काकी, यो रोगको शंका लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन 1115 मा सम्पर्क गर्ने, अरूलाई नसरोस् भनेर भेटघाट नगर्ने, खोक्दा टिस्यु पेपर वा कुहिनोले नाक र मुख छोप्नुपर्छ काकी। सार्वजनिक हितका लागि सिद्धार्थ सामाजिक विकास केन्द्र र केयर नेपालद्वारा जारी। उफ, कति गर्मी। रक्षा, गर्मी भो, पंखा खोल त। पंखा संखा बिग्रेको छ, घुमाउनु आफ्नै हातले। त्यसो भए चिसो पानी ल्याउ न त फ्रिजको। खानुभयो फ्रिजको पानी? फ्रिज बिग्रेर कबाडीलाई बेच्दै मैले? होइन, नबिग्रेको के छ यो घरमा? तिम्रो दिमाग त बिग्रेको छैन नि? तपाईकै दिमाग बिग्रेर जहाँ पाए त्यहीबाट सामान ल्याउने हो अनि मलाई दोष। ल भो नरिसाउ, कहाँबाट ल्याउ भन त सामानहरू? फेरि नानी बाबुको लागि किताब पनि ल्याउनु छ, धेरै ठाउँमा धाउन नपरोस्। अन्त जानै पर्दैन नि, हाम्रै विजयनगरको प्रेमनगर भटनीमा छ नि सारो इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, त्यहीबाट ल्याउनु न। हजुर, हाम्रा सेवाहरू हाउस वायरिङका सम्पूर्ण सामान, पंखा, मोटर, एलईडी, एलसीडी टिभी, फ्रिज, कुलर, टेबल फ्यान, स्ट्यान्ड फ्यान, विभिन्न कम्पनीका मोबाइल सेटहरू, फोटोकपी, लेमिनेसन, यी सेवाद्वारा बिजुलीको बिल भुक्तानी, रिचार्ज सेवा, बोर्डिङ तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ। साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ। इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ। सम्पर्क सारू इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी, विजयनगर 6, प्रेमनगर, भटनी, हाट बजार चोक। प्रोप्राइटर केशव सारू, सम्पर्क नम्बर 98 1 19 70 948, 98 6 79 066 40। सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूर दराजसम्म सूचना फैलाउने, सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज। 7 मेगाहर्ज। अब सुन्नुहोस् खबर विस्तारमा। इलाका प्रहरी कार्यालय बहादुरगञ्जले अवैध कुखुरा बरामद गरी नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय बहादुरगञ्जबाट खटीको टोलीले कृष्णनगरदेखि बुटवलतर्फ जाँदै गरेको लु 1 च 6325 नम्बरको पिकअप राति 11:45 बजे सुरागीको आधारमा चेक जाँच गर्ने क्रममा बिल भरपाई नभेटिएपछि कुखुरा नष्ट गरिएको र पिकअप गाडी भन्सार पठाइएको प्रहरी नायब निरीक्षक धर्मराज भण्डारीले जानकारी दिनुभएको छ। त्यो अवैध कुखुरा करिब 1,30,000 बराबरको रहेको इलाका प्रहरी कार्यालय बहादुरगञ्जले जनाएको छ। त्यस्तै लु 1 च 6253 नम्बरको अर्को पिकअपमा पनि 437 केजी कुखुराको बिल भेटिएपछि थप अनुसन्धानका लागि पशु क्वारेन्टाइन कृष्णनगरमा पठाइएको भण्डारीले जानकारी दिनुभएको छ। बरामद गरेको कुखुरा कृष्णनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामविलन चौधरी, पत्रकार सर्वसाधारण लगायतको उपस्थितिमा नष्ट गरिएको हो। विश्व महामारीको चपेटामा परिरहँदा नेपालमा 92 दिनको लामो लकडाउन चलिरहेको छ। लकडाउनले गर्दा गरिब, विपन्न, एकल महिला तथा अपाङ्गता भएको व्यक्ति समयमा राहत नपाउँदा भुमरीमा पुग्न लाग्दा कपिलवस्तुमा 91 घर परिवारलाई राहत वितरण गरिएको छ। कृष्णनगर नगरपालिका, कपिलवस्तु नगरपालिका र शुद्धोदन गाउँपालिकामा 91 घर परिवारलाई राहत वितरण गरिएको छ।
कृष्णनगर नगरपालिका वडा नम्बर 1 मडाहाका 21, सुदोधन गाउँपालिका वडा नम्बर 5 गनबरीका 33 र कपिलवस्तु नगरपालिकाका 37 घर परिवारलाई स्व राहत वितरण गरिएको सहज परियोजनाका प्रोग्राम अफिसर रिखीराम हरिजनले बताउनु भएको छ। मधेस मानव अधिकार गृह माहौरी होमको आयोजना भियासो नेपाल इन्टरनेशनल अलर्ट र डीएफआईडी को आर्थिक सहयोग तथा वडा कार्यालयको सहकार्यमा जनप्रतिनिधिको रोहबरमा राहत वितरण गरिएको हो। राहतमा 30 केजी चामल, 3 केजी अरहर दाल, 4 केजी चिनी, 2 लिटर धारा तेल, 2 केजी नुन, 4वटा नुहाउने साबुन वितरण गरिएको प्रोग्राम अफिसर हरिजनले जानकारी दिनुभएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका 2 स्थित घर निर्माण कार्यमा एक मजदूर छतबाट हाम फालेर ज्यान फालेका छन्। स्थानीय जाहिर खानको घरमा काम गर्ने जिल्ला कपिलवस्तु शिवराज नगरपालिका 6 खैरीका 38 वर्षीय दिपु लोहार छतबाट हाम फालेर ज्यान गुमाएका हुन्। लोहार अचानक 3 तले घरको एक तला छतबाट आफै हाम फालेको प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका उनलाई स्थानीय मेडिकलमा लगिएको थियो। दाहिने हात र खुट्टा भाँचेको, शरीरको भित्री भागमा चोट लागेकोले थप उपचारका लागि बुटवल प्रादेशिक अस्पताल बुटवलमा उपचारका लागि लगिएको थियो। लोहारको उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक सुनिल मल्लले बताउनु भएको छ। हाम फाल्नुको कारण नखुलेको र घटनाको अनुसन्धान भइरहेको मल्लले बताउनु भएको छ। कपिलवस्तु अस्पताललाई 3 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदान गरिएको छ। यूएनएफपीएले अस्पतालले आकस्मिक रूपमा प्रयोग गरिने स्वास्थ्य सामग्री प्रदान गरेको हो। यूएनएफपीएका जिल्ला संयोजक चित्र महतोले सो सामग्री अस्पतालका मेसु किशोर बन्जाडेलाई हस्तान्तरण गर्नुभएको थियो। जबरजस्ती करणी घटनामा प्रयोग गरिने 55 थान रेप किट, परिवार नियोजनका आकस्मिक साधनहरू तथा यौन रोगका किटहरू प्रदान गरिएको थियो। सो अवसरमा मेसु बन्जाडेले आकस्मिक रूपमा प्रयोगमा आउने सामग्रीले पीडित र हिंसामा परेकाहरूको जाँच र उपचारमा सहयोगी हुने बताउनु भएको छ। कार्यक्रम संयोजक महतोले लकडाउनका बेला महिला हिंसामा परेकाहरूको स्वास्थ्य जाँच लगायतमा प्रयोग हुने गरी सो सामग्री उपलब्ध गराएको जानकारी दिनुभएको छ। प्रदेश 5 मा मंगलबार थपै 123 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यससँगै प्रदेश 5 मा कोरोना संक्रमितको संख्या 2787 पुगेको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहमा गरिएको परीक्षणमा पाल्पाका 44 जना, प्युठानका 45 जना, गुल्मीका 2 जना र अर्घाखाँसीका 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा दाङका 19 जनामा संक्रमण पुष्टि भएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा रूपन्देहीका 1 जना, गुल्मीका 3 जना, अर्घाखाँसीका 2 जना र प्युठानका 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। प्रदेश 5 अन्तर्गतका जिल्लाहरूमध्ये कपिलवस्तुमा 703, रूपन्देहीमा 363, बाँकेमा 342, दाङमा 301, अर्घाखाँसीमा 250, गुल्मीमा 244, पाल्पामा 229, प्युठानमा 174, बर्दियामा 154, नवलपरासीमा 78, रोल्पामा 45 र रुकुम पूर्वमा 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालय तथ्याङ्क अधिकृत मनबहादुर वलीले जानकारी दिनुभएको छ। हालसम्म प्रदेश 5 मा 1134 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन् भने 10 जनाको मृत्यु भएको छ। प्रदेश 5 मा 7000 बढी स्वाबको पीसीआर परीक्षण रिपोर्ट आउन बाँकी रहेको छ भने 12 जिल्लाका क्वारेन्टाइनमा 19000 जना रहेका छन्। यस्तै नेपालमा कुल कोरोना संक्रमितको संख्या 10099 पुगेको छ। उनीहरूमध्ये 24 जनाको मृत्यु भएको छ भने 2224 जना डिस्चार्ज भएका छन्। झण्डै 2 वर्षपछि संसदीय समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले नेपाल नागरिकता पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको 2075 साल भदौ 4 गतेको बैठकले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको थियो। बैठकको सोही निर्णय र प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 बमोजिम सो विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि भदौ 5 गते नै राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको थियो। समितिले 22 महिनापछि नागरिकता पहिलो संशोधन विधेयकलाई बहुमतका आधारमा पारित गरी प्रतिवेदन पेश गरिएको हो।
नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले 7 वर्षपछि अंगीकृत नागरिकता पाउने प्रावधान राखेर समितिले विधेयकलाई टुङ्गो लगाए पनि मधेस केन्द्रित राजनीतिक दलहरूले यस प्रावधानको विरोध गर्दै आएका छन्। उनीहरूले सो व्यवस्थामा पुनर्विचार गर्न सरकारलाई आग्रह समेत गरेका छन्। भारतको पश्चिम बंगाल सरकारको अवरोधका कारण 31 दिनदेखि एकतर्फी सञ्चालनमा रहेको मेची नाकाको अवरोध खुकुलो बन्दै गएको छ। नेपाली कृषि उपज बोकेको कन्टेनर हो सोमबारदेखि नाकाबाट पास हुन थालेको मेची भन्सार कार्यालय काँकडभिट्टाले जनाएको छ। आइतबार 9 र सोमबार 13 गरी 21 वटा अमृतसर बोकेका कन्टेनर मेची नाकाबाट भारततर्फ गएको र मंगलबार चिया तथा अलैँची बोकेको थप 10 वटा कन्टेनर जाने क्रममा रहेको भन्सार प्रमुख विश्वकर्माले बताउनु भएको थियो। कोरोनालाई कारण देखाएर पश्चिम बंगाल सरकारले भुटान, बंगलादेश र भारत निर्यात हुने नेपाली वस्तु निकासीमा अवरोध गरेको थियो। केन्द्र सरकारको नीति विपरीत प्रदेश सरकारले नाकामा अवरोध गरेपछि नेपालले परराष्ट्र मन्त्रालय हुँदै दिल्ली दूतावास र कलकत्ता स्थित महावाणिज्य दूतावासबाट नाका सहजीकरणका लागि भारतले आग्रह गर्दै आएको थियो। नेपाल एयरलाइन्सले पहिलो पटक साउदी अरबमा चार्टर उडान गरेको छ। कोरोना भाइरसको महामारीका कारण समस्यामा परेका नेपालीको उद्धार नेपाल एयरलाइन्सको जहाज मार्फत भएको हो। गत आइतबार साउदी अरबको रियादबाट 247 जना नेपालीको उद्धार भएकोमा मंगलबार राति फेरि अर्को चार्टर विमान जेद्दा उडेको छ। जेद्दाबाट नेपाल एयरलाइन्सको विमान आज नेपाली श्रमिक लिएर स्वदेश फर्किने तालिका रहेको छ। पहिलो पटक साउदी अरबको रियाद पुगेको नेपाल एयरलाइन्सको विमानले जेद्दामा पनि पहिलो पटक नै उडान भरेको हो। उक्त चार्टर उडानका लागि नेपाल एयरलाइन्स मार्फत गिल्ड ट्राभल र जियोल्यान्ड ट्राभल्सले बुकिङको जिम्मा पाएको थियो। जसअनुसार जेद्दाको चार्टर उडानमा मंगलबार दिउँसोसम्म 200 जनाको बुकिङ भइसकेको जियोल्यान्ड ट्राभल्सका प्रबन्ध निर्देशक शरद शर्माले जानकारी दिनुभएको छ। उहाँले बुकिङ जारी रहेको पनि जानकारी दिनुभयो। अहिले संकटको बेला नेपाल एयरलाइन्स साउदीसम्म पुगेको भन्दै शर्माले अवस्था सामान्य भएपछि पनि नियमित उडानको लागि पहल हुनुपर्नेमा जोड दिनुभएको छ। ठूलो संख्यामा नेपाली रहेको साउदीमा नियमित उडान हुन सके देशको आर्थिक समृद्धिमा टेवा पुग्न सक्ने उहाँको भनाइ छ। पहिलो चरणमा सरकारले साउदीबाट 3312 नेपालीको उद्धार गर्दैछ। यस्तै कोरोना भाइरस कोभिड-19बाट प्रभावित भएका 325 जना नेपालीलाई थाइल्याण्डबाट स्वदेश फर्काइएको छ। बैंकक स्थित नेपाली दूतावासका अनुसार यही मंगलबार र जुन 17 गते गरी 325 जनालाई नेपाल फर्काइएको हो। हिजो मात्रै नेपाल वायु सेवा निगम संघको समन्वयमा थाइल्याण्डबाट 78 जनालाई स्वदेश फर्काइएको दूतावासले जनाएको छ। यसअघि हिमालय एयरलाइन्स संघको समन्वयमा 17 जुनमा सिंगापुरबाट 113 जना र कम्बोडियाबाट 33 जनालाई स्वदेश फर्काइएको थियो। नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त गणतान्त्रिक मोर्चा लगायत साना 11 दलले एमसीसीको विरोधमा मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। उक्त विधेयक देशको हित विपरीत भएको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। कांग्रेसको पूर्ण समर्थनको सुनिश्चितताका आधारमा सरकारले यसलाई पारित गराउन लागेको भन्दै संघर्षको कार्यक्रम गरिएको उक्त दलले जनाएको छ। प्रदर्शनीमा एमसीसी सम्झौता खारेज गर्न माग गर्दै खारेज गर्नुपर्ने कारणहरू उल्लेख गरेको नाराहरू लेखेको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागी एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता भएकोले नेपाल नेपालीको स्वाधीनता र स्वाभिमान गर्ने कुनै कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। यस्तै पश्चिम रुकुमको सोतीमा दलित युवक सहित 6 जना मारिको घटनाको विरोधमा संयुक्त राजनीतिक दलित संघर्ष समितिले मंगलबार काठमाडौँमा सिठी जुलुस निकालेको छ। अन्तर्जातीय बिहे गर्न जाँदा केटीका आफन्तको कुटपिटबाट मारिएका नवराज विश्वकर्मा र उनका 5 साथीको हत्यामा संलग्नलाई कडा सजायको माग गर्दै माइती घरदेखि नयाँ बानेश्वरसम्म सिठी र्याली भएको हो।
तपाई बिहान 6:35 बजेको विजयनगर खबर सुन्दै हुनुहुन्छ। यो समय कोरोना भाइरस विरुद्धको हो। यति बेला म साबुन पानीले हात धोएर आउँछु, तपाई पनि साबुन पानीले हात धोएर आउनुहोस्। त्यसपछि बाँकेमा भएको कार दुर्घटनामा 2 जनाको मृत्यु। रामदेवको पतञ्जलिले बनाएको कोरोनाको औषधि प्रयोगमा रोक। विश्वभरमा कोरोना संक्रमितको संख्या 93,45,000 पुग्यो। 4,78,000 बढीको मृत्यु र रुद्राक्षको बिरुवा रोपेर ओलम्पिक दिवस मनाइयो लगायतका खबरहरू सुन्न सक्नुहुनेछ। आप हम लोग के खातिर सचेतता, कोरोना वायरस रोग के संक्रमण का रोकक अपनाए जाए वाला सतर्कता। कोरोना वायरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनाई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनई में ये वायरस फैलत है। इस संक्रमण से बचे के खातिर का करे के चाहिए? खांसत, छींकत, नाक, मुंह, मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगा दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो। का न करे? जुखाम लगा मनई से दूर रह जाए या अपने का जुखाम लगा है तो और मनीन से दूर बैठा जाए। भीड़ में न जावा जाए और औरों का न जाए बतावा जाए। और ध्यान देख पड़े वाला बात, बुखार आवत, खांसी लागत, सांस ले तकलीफ होत, नेरे रहा स्वास्थ्य केंद्र में ही संपर्क करा जाए। कोरोना वायरस रोग के बारे में और जानकारी के खातिर पैसा न पड़े वाला हॉटलाइन टेलीफोन नंबर 1115 में फोन करा जाए। न परेशान हुआ जाए लेकिन होशियार रहा जाए। सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक विकास केंद्र और केयर नेपाल द्वारा जारी सूचना, संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर FM 100.7 मेगाहर्ज। साबुन पानीले हात धोइसकेपछि अब सुन्नुहोस् बाँकी खबर। आफ्नै 17 वर्षीय छोरीलाई जबरजस्ती करडी गरेको अभियोगमा ललितपुर महालक्ष्मी नगरपालिका 6 बस्ने सिन्धुपाल्चोक घर भएका 40 वर्षीय पुरुषलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। ती पुरुषले 2076 कार्तिक 12 गतेदेखि विभिन्न डर त्रासमा परि पटक पटक आफ्नै छोरीलाई जबरजस्ती करडी गरेको पनि खबर प्राप्त हुन साथ महानगरीय प्रहरी विरुद्ध साधुबाटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सुनारी गाउँपालिका 1 मा रहेको अगैया जंगलमा भएको कार दुर्घटनामा 2 जनाको ज्यान गएको छ। मंगलबार दिउँसो पूर्वबाट पश्चिमतर्फको लागि छुटेको बा 14 2789 नम्बरको कार अनियन्त्रित भई सडक किनारको दायाँतर्फ रहेको रुखमा ठोकिएर दुर्घटना भएको हो। कारका चालक भरतपुर महानगरपालिका 12 का 41 वर्षीय कमलराज लम्साल, पूर्व नवलपरासी कावासोती नगरपालिका 8 का 22 वर्षीय क्षितिज राजकुमारको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका दुवैको शिक्षण अस्पताल कोहलपुरमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। अब विदेशका खबर। योग गुरु बाबा रामदेवको कम्पनी पतञ्जलिले बनाएको भनिएको कोरोना भाइरस विरुद्धको आयुर्वेदिक औषधिको प्रचार प्रयोगमा भारत सरकारले रोक लगाइदिएको छ। भारतको आयुष मन्त्रालयले पतञ्जलि ग्रुपलाई निर्देशन दिँदै मंगलबार यस औषधिको परीक्षण नहुन्जेल प्रचार प्रसार नगर्न निर्देशन दिएको छ। यसका साथै उत्तराखण्ड सरकारको लाइसेन्सिङ अथोरिटीबाट यस उत्पादनको अनुमति पत्रको प्रतिलिपि पनि मगाइएको छ। मंगलबार बिहान पतञ्जलि आयुर्वेदका प्रमुख योग गुरु बाबा रामदेवले कोरोना भाइरसबाट बच्न कोरोनिल नामक आयुर्वेदिक औषधि सार्वजनिक गर्दै यसबाट बिरामी ठिक भइरहेको जिकिर गरेका थिए। उनले यो घोषणा गरेसँगै कोरोनाको गम्भीर संकटतर्फ धकेलिएको भारतमा खुसियाली छाएको थियो। तर यो खुसी साँझसम्म मात्र टिको। आयुष मन्त्रालयले पतञ्जलिलाई औषधिको प्रचार नगर्न निर्देशन दिएको छ। मन्त्रालयले उसको रिसर्चको पूरा विवरण उपलब्ध गराउन पनि भनेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीसँगै करिब 10 करोड दक्षिण एसियाली बालबालिका गरिबीको रेखामुनि पुगेको राष्ट्रिय संघीय निकाय युनिसेफले सार्वजनिक गरेको छ। कोरोना भाइरसको दीर्घकालीन प्रभाव नामक रिपोर्टमा उक्त संख्याको रिपोर्ट उल्लेख गरिएको हो। उक्त जनघनत्व रहेको यो क्षेत्र जहाँ विश्वको झण्डै 1/4 जनसङ्ख्या रहेको छ। पछिल्ला दिनहरूमा संक्रमण नियन्त्रणका लागि लगाइएको लकडाउनलाई नराम्रोसँग प्रभावित अर्थतन्त्र सुधारका लागि भनी खुकुलो पारिएको छ। तर संकट फैलिने क्रम रोकिएको छैन। महामारीका कारण
अर्थतन्त्रमा परेको प्रभावसँगै यहाँका करोडौं बालबालिकाको अवस्था गरिबीतर्फ धकेलेको रिपोर्टमा उल्लेख गरिएको छ। एसियाली 8 मुलुकहरू भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बंगलादेश, श्रीलंका, मालदिप्स र भुटान समावेश रहेको दक्षिण एसियामा करिब 60 करोड बालबालिका रहेकोमा झण्डै 2 करोड 40 लाख गरिबीका बीच बाँचिरहेका युनिसेफले बताएको छ। महामारीका कारण विद्यालय बन्द भएका छन्। खासगरी ग्रामीण परिवारका इन्टरनेट र विद्युत समेतको पहुँच नहुँदा लामो समयदेखि बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। यसबाहेक बालबालिका, किशोर किशोरी वा युवाहरू घरमा नै बस्नुपर्ने बाध्यताका कारण उनीहरूलाई घरेलु हिंसा, मानसिक स्वास्थ्य, डिप्रेसन लगायतका विषयहरू अन्य प्रमुख जोखिमहरू पनि रहेको उल्लेख गरिएको छ। विश्वमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 93,93,569 व्यक्ति संक्रमित भएका छन् भने 4,78,949 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 50,37,723 जना उपचारपछि निको भएका छन्। भारतमा कोरोना संक्रमित 4,56,115 मध्ये 2,58,574 जना उपचारपछि निको भएका छन् भने अहिलेसम्म 14,483 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म 10,099 जना संक्रमित भेटिएका छन्। आजसम्म 2,224 जनालाई निको भइसकेको छ भने 24 जनाको मृत्यु भएको छ। अब खेल खबर। कोरोना भाइरस महामारीका नेपाल ओलम्पिक कमिटी एनओसीले भिडियो बैठकबाट ओलम्पिक दिवस 2020 मनाएको छ। एनओसीले मंगलबार 7 बाटो स्थित एनओसी मुख्यालय प्राङ्गणमा रुद्राक्षको बिरुवा रोपेर दिवसको कार्यक्रम सुरुवात गरेको थियो। त्यसपछि जुम सफ्टवेयर मार्फत विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम गरेको थियो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले रुद्राक्षको बिरुवा रोपेर ओलम्पिक दिवस मनाउन सुरु गरेको बताउनु भएको थियो। जुम मिटिङमा अध्यक्ष श्रेष्ठ, एनओसी पदाधिकारी, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष पीताम्बर तिमल सिन्हा, राखेपा सदस्य सचिव रमेश कुमार सिलवाल, युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया, खेलाडी दीपक विष्ट लगायतको उपस्थिति रहेको थियो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले विगतका दिनमा ओलम्पिक दिवस भव्य रूपमा मनाउँदै आएको तर यस वर्ष कोरोना महामारीले गर्दा मनाउन नपाएको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले खेलाडीहरूको कोरोना परीक्षण गरेर प्रशिक्षणमा फर्काउने तयारी भइरहेको पनि जानकारी दिनुभएको छ। खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सबै मिलेर काम गर्नुपर्ने र जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। मन्त्रालयले राखेको कार्ययोजना पाएपछि खेलाडीहरूलाई लकडाउनमा पनि कसरी प्रशिक्षण गर्ने विषयमा निर्णय गर्ने बताइएको छ। यिनै खबरहरूसँगै हामी विजयनगर खबरको अन्त्यमा आइसकेका छौं। खबरबाट बिदा हुनु पर्व। यतिन्जेल प्रसारण भएका खबरका मुख्य शीर्षकहरू पुनः एकपटक। बहादुरगञ्जमा 1 लाख बढीको कुखुरा नष्ट। महामारीको चपेटामा परेका 91 घर परिवारलाई राहत वितरण। कपिलवस्तु अस्पताललाई 3 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदान। प्रदेश 5 मा कोरोना संक्रमितको संख्या 2,787 पुग्यो। देशभर संक्रमितको संख्या 10,000 नाग्यो। झण्डै 2 वर्षपछि प्रतिनिधि सभामा नागरिकता विधेयक पेश। मेसिनाकाबाट निर्यात खुकुलो बन्दै। नेपाल एयरलाइन्सद्वारा साउदी अरबमा चार्टर उडान। थाइल्याण्डबाट 335 जनाको उद्धार। एमसीसीको विरोध स्वरूप काठमाडौँमा प्रदर्शन। बाँकीमा भएको कार दुर्घटनामा 2 जनाको मृत्यु। रामदेवको पतञ्जलिले बनाएको कोरोनाको औषधि प्रयोगमा रोक। विश्वभरमा कोरोना संक्रमितको संख्या 93,45,000 पुग्यो। 4,78,000 बढीको मृत्यु र रुद्राक्षको बिरुवा रोपेर ओलम्पिक दिवस मनाइयो। हवस् त सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेजबाट विश्वभर एकैसाथ प्रसारण भएको बिहान 6:35 बजेको विजयनगर खबर यही सकिन्छ। प्राविधिक साथीसँगै म पनि बिदा हुन्छु। नमस्कार। सबैको घर घरमा, सबैको मन मनमा अटाउने, दूरदराजसम्म सूचना फैलाउने, सूचनाको संवाहक रेडियो विजयनगर 100.7 मेगाहर्ज। यति बेला बिहानको 7 बज्यो।